भिडियोको बिफोर आफ्टर भिडियो त हेर्नु नै भयो होला। सो हजुरले पनि यस्तो टाइपको भिडियो बनाउन सक्नुहुन्छ र आजको भिडियोमा म 4K क्वालिटी क्यापकट ट्युटोरियल दिनेछु। सो स्टेप बाई स्टेप हेर्नु होला। अन्ली 2 स्टेपमा सिकाउनेछु। सो यहाँ देख्न सक्नुहुन्छ हामी फर्स्टमा चाहिँ हामी क्यापकट चाहिँ डाउनलोड गरेको हुनुपर्छ। डाउनलोड गर्नु भएको छैन भने गर्नु होला। गरिसकेपछि सो सिम्पली क्यापकटमा जानुपर्ने छ। सो क्यापकटमा जानु होला। गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ आफ्नो भिडियोलाई 4K क्वालिटी बनाउन चाहनुहुन्छ। सो त्यसलाई सिम्पली सिलेक्ट गरेर एड गर्नु होला। एड गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ। सो मैले क्रप गरेर हटाइदिनेछु। सो एन्डिङलाई सिलेक्ट गरेर मैले डिलिटमा क्लिक गरेर हटाइदिन्छु। सो गरिसकेपछि अब हामीले फर्स्ट स्टेप रहेको छ हाम्रो। सो हाम्रो फर्स्ट स्टेप रहेको छ सिम्पली यसरी स्लाइड गर्नु होला। भिडियोमा क्लिक गरेर यसो स्लाइड गर्नु होला। स्लाइड गरिसकेपछि यहाँनिर एडजस्टमा क्लिक गर्नु होला। एडजस्टमा क्लिक गरिसकेपछि यहाँ ग्राफिकमा जानु होला। गरिसकेपछि यहाँ टोटल 4वटा कलर रहेको छ। सो वाइटमा राख्नु होला यसलाई। यो तलको ग्राफलाई यसरी माथि लग्नु होला। यसरी माथि लगेर राइट ग्राफलाई ठ्याक्कै तल ल्याउनु होला। रेडमा जानु होला। रेडमा पनि त्यसै गर्नु होला। त्यही ठ्याक्कै ग्राफमा राख्नु होला। यसरी राख्नु होला। गरिसकेपछि फेरि ग्रिनमा क्लिक गरेर फेरि त्यो ग्राफलाई यसरी माथि र तल गर्नु होला। यस्तो टाइपले फेरि ब्लूमा जानु होला। फेरि अघि जस्तै ग्राफिकलाई ठ्याक्कै मिलाउनु होला। गरिसकेपछि राइटमा क्लिक गर्नु होला। राइटमा क्लिक गर्नु होला। गरिसकेपछि फेरि राइटमै क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब चाहिँ हामी यहाँनिर देख्न सक्नुहुन्छ। अब हामीले यहाँनिर इफेक्ट राख्नुपर्ने हुन्छ भिडियोमा। सो यहाँनिर यसो स्टार्ट गर्नु होला। सो भिडियो इफेक्टमा जानुपर्ने हुन्छ। सो ब्याक आउनु होला। सो यहाँनिर इफेक्टमा क्लिक गर्नु होला र भिडियो इफेक्टमा क्लिक गर्नु होला। गइसकेपछि यहाँ ट्रेन्डिङमै जानु होला। सो गइसकेपछि सर्फेस ब्लर छ यहाँनिर देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि राइटमा क्लिक गर्नु होला। यसलाई यो इफेक्टलाई लास्टसम्म नै राख्नु होला। राखिसकेपछि अब चाहिँ हामीले यहाँनिर यसलाई यहाँ देख्न सक्नुहुन्छ। अब हामीले यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। सो माथि 720p छ। यसमा क्लिक गरेर यसलाई 1880 गर्नु होला र यसलाई एक्सपोर्ट गर्नु होला। एक्सपोर्ट गरिसकेपछि फेरि हामीले यहाँनिर अझै सेकेन्ड स्टेप रहेको छ। सो त्यसलाई फलो गर्नु होला। गइसकेपछि अब हामीले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। भिडियो मन परिरहेको छ भने लाइक पनि गर्नु होला। सो यहाँ गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ। डनमा क्लिक गर्छु। टाइपले यहाँ आउँछ है। यहाँ इन्डिङलाई सिलेक्ट गरेर हजुरले डिलिट गर्नु होला। गरिसकेपछि फेरि हामीले ओभरलेमा क्लिक गर्नुपर्ने हुन्छ। ओभरलेमा क्लिक गर्नु होला। ओभरलेमा क्लिक गरेपछि फेरि एड ओभरलेमा क्लिक गर्नु होला र अघिको फोटो हजुरले पिक्चरलाई भिडियो क्लिपलाई एक्सपोर्ट गर्नुहुन्छ त्यसलाई सिलेक्ट गरेर एडमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यस्तरी हुन्छ। सो यसलाई एडजस्ट गर्नु होला। सो गरिसकेपछि अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। र यसरी मिलाउनेछु। सो गरिसकेपछि अब हामीले यहाँनिर फेरि यहाँनिर ब्याकमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँनिर हामीले यसरी क्लिक गर्नु होला। फेरि भिडियो क्लिपमा क्लिक गरेर ब्लिन्डमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि स्लाइड गर्नु होला। स्लाइड गरिसकेपछि यहाँनिर ब्रोनमा क्लिक गर्नु होला र ब्रोनमा क्लिक गरेको राख्नुभएको छ त्यसलाई ठ्याक्कै 50% मा राख्नु होला। राखिसकेपछि राइटमा क्लिक गर्नु होला। सो गरिसकेपछि यहाँनिर फेरि हामीले यहाँनिर फेरि ब्याकमा आउनुपर्ने हुन्छ। सो एड ओभरले फेरि क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँनिर
स्टक भिडियोजमा जानुहोला। गइसकेपछि यहाँनिर व्हाइट कलरको ब्याकग्राउन्ड लिड भनिन्छ, व्हाइट कलरको ब्याकग्राउन्डमा क्लिक गरेर एड गर्नुहोला। एड गरिसकेपछि यसलाई पनि हामीले यहाँनिर स्टोरी एडजस्ट गर्नुपर्ने हुन्छ ठुलो पारेर। सो गरिसकेपछि फेरि ब्लेन्डिङ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि ओभरलेमा क्लिक गर्नुहोला र यसलाई हामीले 95 मा राख्नुपर्ने हुन्छ, 95 मा राख्नुहोला। सो गरिसकेपछि राइट गर्नुहोला। सो अब हाम्रो भिडियो यहाँनिर देख्न सक्नुहुन्छ। सो यसलाई मैले साउन्डलाई म्युट गरिदिनेछु, यसरी 0 मा राखिदिन्छु, एउटा मात्रै बच्छ। यहाँ देख्न सक्नुहुन्छ। सो हजुरको भिडियो एकदम रेडी भइसकेको छ। सो माथि एरो अप्सनमा क्लिक गर्नुहोला र आफ्नो भिडियोलाई टिकटकमा पोस्ट गर्नुहोला।